सबैजना भक्तजनहरूलाई गीता ज्ञान यज्ञमा स्वागत छ। अस्मद्गुरुभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरुपरम्पराम्। वन्दे गुरुपरम्पराम्। वसुदेवसुतं देवं वसुदेवसुतं देवम् कंसचाणूरमर्दनम् कंसचाणूरमर्दनम् देवकी परमानन्दम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम्। कृष्णं वन्दे जगद्गुरुम् प्रपन्नपारिजाताय प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये स्तोत्रवेत्रैकपाणवे पाणये ज्ञानमुद्राय कृष्णाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव शान्ताकारं भुजगशयनं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशम् पद्मनाभं सुरेशम् विश्वाधारं गगनसदृशम् विश्वाधारं गगनसदृशम् मेघवर्णं शुभाङ्गम् मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनम् लक्ष्मीकान्तं कमलनयनम् योगिभिर्ध्यानगम्यम् योगिभिर्ध्यानगम्यम् वन्दे विष्णुं भवभयहरम् वन्दे विष्णुं भवभयहरम् सर्वलोकैकनाथम् सर्वलोकैकनाथम् आपदामपहर्तारम् आपदामपहर्तारम् दातारं सर्वसम्पदाम् दातारं सर्वसम्पदाम् लोकाभिरामं श्रीरामम् लोकाभिरामं श्रीरामम् भूयो भूयो नमाम्यहम् भूयो भूयो नमाम्यहम् सरस्वती नमस्तुभ्यं सरस्वती नमस्तुभ्यं
वरदे कामरूपिणी वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा सिद्धिर्भवतु मे सदा। ॐ सहना भवतु ॐ सहना भवतु सहनौ भुनक्तु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति शान्ति शान्तिः हरे राम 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण कृष्ण हरे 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 कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति भक्तवत्सल भगवान को अवनी गीता को पहिलो अध्याय को नाम के हो गोमा बहिनी अर्जुन विषाद योग योग अर्जुन त्योभन्दा चाहिँ विषाद नाम योगो नाम भनिन्छ तर त्यो योगो चाहिँ नि विसर्गको बदली भएको हो कि भन्नलाई सजिलो पारेको हो तर भरे विषाद योग भन्दा त गो भन्नु हुँदैन के नाम हो भन्दा अर्जुन विषाद योग सिधै यति नै हो सबैमा योग योग नै हुन्छ तर त्यहाँ पुस्पिकामा लेख्दाखेरि चाहिँ योग विसर्गको बदली थियो गरेको अर्जुन विषाद योग योग होइन योग त त्यो अर्जुन विषाद योग नाम प्रथमोध्याय भन्दा मात्रै योग भन्नुपर्छ त्यो सुरुमा चाहिँ अर्जुन विषाद योग मात्रै छ अनि त्यो लास्टमा हो त्यो योग त त्यही त विसर्गको बदली त्यो लेख्दाखेरि चाहिँ त्यस्तो हुन्छ व्याकरणको नियम हो तर भन्दा चाहिँ अर्जुन विषाद योग नि भन्नुपर्छ उहाँ चाहिँ योग भन्नुपर्छ विसर्ग हो त्यसो हो कुरो अनि त्यो विसर्ग नि ओकार भइदिन्छ ओकार नै विसर्ग भइदिन्छ पद हेरेर वाक्य हेरेर हुन्छ कहाँ ओकार लाउनु पर्छ विसर्गको लागि कहाँ विसर्ग मात्रै हुन्छ भन्ने कुरो त्यो व्याकरणको नियम हुन्छ अच्छा अब
दोस्रो अध्यायको नाम के हो नारायण? सांख्य योग। तेस्रो अध्यायको नाम के हो प्रज्वल? नहेरी भन्नुपर्छ है। कर्मयोग। कर्मयोग। चौथो अध्यायको नाम सुनिता बहिनी? ज्ञान कर्म सन्यास योग। नहेरिकन भन्नु है, नहेरिकन कन्ठाउनु पर्छ। नहेरी भनेको छ स्वामीजी। पाँचवा अध्यायको नाम के हो? लु, इन्द्रजीको पालो, इन्द्ररमणजीको पालो। पाँचवा अध्याय कर्मयोग होला होइन? होइन। कर्म सन्यास चाहिँ होला। विष्णुप्रिया माताजी, छठौँ अध्यायको नाम के हो? छठौँ अध्यायको अब के थियो भने बिर्सिभयो त श्लोक चाहिँ 47 श्लोक थियो। आत्म संयोग संयम, आत्मसंयम योग नाम। कमल आत्म फुर्सद छ भने लु, क्लास लाग्दैछ। योग श्लोक चाहिँ क्लास लाग्दैछ। 47 श्लोक थियो। ल के अरे छैटौँ अध्यायको नाम? नारायण। आत्म संयम योग। आत्मसंयम के? योग। योग योग योग। आत्मसंयम योग। पहिलो अध्यायले के बतायो सुनिता बहिनी? आफ्नो पहिलो तपाईले अध्याय बुझेको जति, हजुर बुझेको जति कुरो भन्नुहोस्। हजुर पहिलो अध्यायमा के भनेको छ भने यो धर्म क्षेत्र र कुरुक्षेत्रको बारेमा भन्ने बताएको छ, जसमा कि धृतराष्ट्रले चाहिँ उहाँको छोराहरू र उहाँको आफ्नो छोरा र अनि पाण्डव पक्षको छोराहरूको चाहिँ युद्ध कसरी हुँदैछ त्यो बारे सञ्जयद्वारा मलाई भन्नु भनेर त्यो बारे चाहिँ सञ्जयले चाहिँ त्यहाँ देखेको कुराहरू चाहिँ धृतराष्ट्रलाई सुनाएको छ, जहाँ चाहिँ को हुनुहुन्छ, त्यहाँ को उपस्थित हुनुहुन्छ त्यो कुरुक्षेत्रमा लडाइँको लागि भनेर त्यो बारे छ। अनि अर्जुनले किन चाहिँ के अरे युद्ध गर्न पहिला त्यत्रो उत्साहित भएर युद्ध गर्न तयार भए, पछाडि किन उनले मानेनन् त? उहाँले नमान्नुको, अर्जुनले नमान्नुको कारण चाहिँ आफ्नो यो भौतिक शरीरको आसक्त भएर एउटा आफ्नो शारीरिक सम्बन्धलाई चाहिँ पट्टि आफ्नो मन गएर अनि यस्तो आफ्नै गुरुसँग आफ्नै भाइचारासँग म कसरी लडाइँ गर्नु, मेरो मन मान्दैन भनेर उहाँले चाहिँ त्यसरी पछि हट्नु भएको थियो। के भयो? शरीर सम्बन्धलाई नि अर्जुनले के माने? ठुलो माने। कसो अरे? शरीर सम्बन्धको बारेमा नमानेको, आफ्नो आत्मालाई चाहिँ बिर्सेर शरीर सम्बन्धलाई मात्रै आफ्नो ठानेर चाहिँ पछि हट्नु भएको थियो। आत्मज्ञान त अर्जुनलाई भएकै थिएन। त्यसै कारणले शरीर सम्बन्धलाई नि श्रेष्ठ माने। यो गीताको पहिलो मूल बीज हो, प्रस्तावना। गीता किन भन्नु पर्यो भगवानले भन्ने कुरो कारण दर्शाउनलाई यो पहिलो अध्याय हो कि अर्काको धन सम्पत्ति राज्यका लोभमा आसक्तिमा परेर यहाँ के भयो? म्युट गरिदिनु। म्युट गरिदिनु। कहाँ आयो? अर्काको धन सम्पत्ति राज्यको लोभमा परेर बाउ छोराले
आफ्नो धर्म, आफ्नो कर्तव्य, आफ्नै भाइका छोराछोरीहरूलाई बिर्सेर हो कि पक्षपात गर्ने हुँदा, लोभ लालच गर्ने हुँदा युद्धको कारण बन्यो। त्यस्तै हुन्छ। अर्काको धन सम्पत्तिमा आसक्त भएर लोभमा परेर अर्काको सम्पत्तिलाई हडप गर्न खोज्दा त झगडा त हुन्छै हुन्छ नि त। त्यही भएको हो। अनि अब न्याय खोज्ने, आफ्नो हक खोज्ने अर्जुन युद्धभूमिमा आएर आफ्नो आफन्तलाई देखेपछि शरीर सम्बन्धी नातागोतामा अर्जुनलाई मोह भयो। जुन कुरो हामीलाई हो त्यो कुरो अर्जुनलाई निमित्त मात्रै पारेको हो। हामी संसारका लागि नि त्यो भनेको हो। हामी के गर्छौं? आत्मालाई, आत्म सम्बन्धी कुरोलाई हो कि जुन यो लोकदेखि लिएर परलोकसम्म सँगै जान्छ हो कि, जसका निमित्त हामीहरूलाई भगवानले यो शरीर दिएको हो, जुन आत्मकल्याणका निम्ति, त्यो आत्मालाई, स्वरूपलाई भुलिएर हामी जस्तो आफ्ना आफन्त शरीर सम्बन्धीहरूमै मोह परेका हुन्छौं र भगवानलाई भुलेका हुन्छौं, आत्मकल्याणको बाटोलाई भुलेका हुन्छौं र संसारमा बारम्बार जन्म मरणको चक्करमा परिरहन्छौं नि। त्यही कुरो दर्शाएको हो। यस्तो हुन्छ है संसारमा मान्छे। आत्मालाई, स्वरूपलाई जान्दैनन्, ईश्वरलाई जान्दैनन्, शरीर सम्बन्धी मोहमा परेर धर्म, कर्म, आफ्नो न्याय, इमान, सत्यता सबै छोड्छन् र मानिस यस्तै प्रकारले अनेकौं जन्म मरणको चक्करमा परेर दुःख काटिरहेका छन् भनेर दर्शाएको हो। अर्जुन जस्तो जोसँग भगवान सँगै हुनुहुन्थ्यो उनलाई त त्यस्तो मोह भयो भने सर्वसाधारणलाई त के कुरा गर्नु? यस्तो हामीलाई आफ्ना नाता गोतासँग मोह छ कि छैन? छ स्वामीजी, हुन्छ नि। हो, त्यो कुरो दर्शाएको र अर्जुनले आत्मालाई केही जानेको थिएन, शरीर सम्बन्धलाई नै ठुलो माने। जबकि यो नाशवान हो, यो शरीर टिक्दैन, जन्मेपछि मर्नै पर्छ। मरेपछि जबसम्म ईश्वरलाई प्राप्त गरिँदैन तबसम्म फेरि जन्मिनै पर्छ। यस्तो नश्वर, नाशवान शरीरलाई नै सब कुछ मानेर संसारमा बसेका हुनाले भगवानले अर्जुनलाई निमित्त बनाएर त्यो कुरो दर्शाएको हो। संसार चाहिँ यसरी शरीर सम्बन्धमा भुलेर, आत्मालाई नचिनेर, नजानेर, दुःख कष्टमा परेर बारम्बार जन्म लिनु परिरहेको छ है भनेर भगवान चाहिँ त्यस्ताहरूको उद्धार गर्न आउनु भएको हो। त्यो अर्काको धन सम्पत्तिका मोहमा, लालचमा, आसक्तिमा परेर आफ्नो सत्यता, आफ्नो धर्म छोडेर हो कि, अनि आत्मालाई नचिनेर शरीर नै सब कुछ हो, यो मरेपछि के कहाँ जाइन्छ र? शरीर मरेपछि मरियो नि, अरू के हुन्छ र भन्नेहरू जस्ता ज्ञानीहरूलाई उद्धार गर्न, शिक्षा दिन गीताको अवतार भएको र पहिलो अध्याय बीज हो। भगवानले गीता भन्नु परेको कारणै यसै कारण, संसारलाई उद्धार गर्नका लागि। संसार यस्तो प्रकारले डुबेको छ, अर्का आफ्नो आत्मकल्याणलाई भुलिरहेका छन्, ईश्वरलाई भुलिरहेका छन्। यही कुरोको शिक्षा दिनका लागि भगवान श्री कृष्ण यो धरातलमा कुरो घट्छ।
हाम्रो आत्माबाट निक्लेको कुरो चाहिँ गीतामा प्रकट भएको हो। हाम्रो जीवनका कुरालाई गीताले प्रकट गर्दैछ र त गीता एउटा जीवनको पुस्तक हो भनेको छ त। द गीता इज द बुक अफ लाइफ अरे, हो नि स्वामी। र जीवनको पुस्तक हो अरे गीता। यस कारणले गर्दाखेरि हो कि त अनि भगवानले गीता चाहिँ अर्जुनलाई माध्यम बनाएर हाम्रा लागि संसारको उद्धारका लागि जात पात वर्ण लिङ्ग देश काल परिस्थिति कुनैको भेद नराखी मनुष्य मात्रका लागि जो कोही होस्, यही छैन। अहिले वेद स्त्री जातिले पढ्न हुँदैन अरे, कोनी के कर्म वैदिक कर्म स्त्री जातिले गर्ने हुँदैन अरे, हवन गर्नु हुँदैन अरे, के गर्नु हुँदैन र यी अरू शास्त्रले सब झमेला देखाएका छन् अधिकार र अनाधिकारको, र मानिसको उद्धार हुन सकेन यस्तो प्रकारले। अहिले यत्रो भागवत हुँदैछ, भागवतले के परिवर्तन गर्न सकेका छ कसैलाई? प्राय भागवतले परिवर्तन गर्न सकेको छैन। एउटा वातावरण मात्रै एउटा हो, धार्मिक वातावरण, अनि एउटा लगाएर सन्तुष्ट हुनु धार्मिक वातावरण अलिकति को लागि मात्रै हो। किन? व्यावसायिक भयो भागवत। अगाडिका गुरुहरू त्यागी हुनुहुन्थ्यो, साँचो भागवतको एउटा अर्थ खोलेर भन्नुहुन्थ्यो, मानिसमा परिवर्तन आउँथ्यो। अहिले आउँदैन। यस्तो वेदका त कुरै छोड्यौँ, कठिन। कसले पढ्छ फेरि? पुराण कसले पढ्न सक्छ? त्यत्रो ठुलो ग्रन्थ। फेरि सबै पुराणमा हामीलाई चाहिने काम लाग्ने वस्तु लिन सक्दैनौँ हामीहरू। प्रथम कुरो पढ्नै सकिँदैन त्यत्रो ठुलो ग्रन्थ। दोस्रो कुरो पढेर पनि त्यसमा कति कुरो चाहिँ हामीलाई काम लाग्ने हो लिनै सक्दैनौँ। त्यसमा पनि 3 प्रकारका पुराण छन्, सात्विक राजसी र तामसी हो। यस कारणले पृथ्वीमा गीतालाई सबैभन्दा लोकप्रिय सबैभन्दा श्रेष्ठ मान्यो र सबै धर्मकाले सबै जात जातिले गीतालाई माने र पढे, गीताबाट शिक्षा लिनुको कारण चाहिँ यो हो। नारी जातिले, अब नारी जातिलाई किन चाहियो? पति परमेश्वर आएन म भन्नु, धर्म किन चाहियो? गुरु किन चाहियो? अगाडि त्यस्तो समय थियो। अहिले पनि कुना कुनामा कतिपय ठाउँमा त्यस्तो छ। हेर्नुहोस्, 4 दिवारी भित्र नारी जातिको जीवन सीमित थियो, केवल त्यही घरको 4 दिवारी भित्र हो। अनि शूद्र जातिले के पढ्नै हुँदैन अरे, गर्नै हुँदैन अरे बिचरा। यस कारणले यस्तो विकट स्थितिका बेलामा भगवान आउनुभयो, देख्नुभयो कि मानिस यस्तो प्रकारले उद्धार हुँदैन अब भनेर सबै ती वेद आदि हिन्दू शास्त्रहरूमा कम्पिटिसन थियो त्यति बेला। गीता जति बेला भगवानले एउटा प्रकट गर्नुभन्दा अगाडि कम्पिटिसन थियो, वेदमा कम्पिटिसन थियो, उपनिषदमा कम्पिटिसन थियो, सांख्य दर्शनमा कम्पिटिसन थियो, योगमा कम्पिटिसन थियो। आफ्नो आफ्नो कुरो ठुलो भन्थे। अब वेद जोसुकैले पढिँदैन, अधिकार छैन, उपनिषद जोसुकैले बुझ्दैनन्, सांख्य शास्त्रले भगवान नै मान्दैन, योग गर्नै सकिँदैन, अब कसरी उद्धार हुने? अनि जनजीवन डुबो। बिल्कुल पुरोहितहरूले ठुल्ठुलाले दान लिन्थे, खालि राम्रो सुन दान देऊ, तिमीले स्वर्गको फलानु नम्बर सिट पाउँछौ, तिमीले राम्रो जल लाग्ने पानी लाग्ने खेती देऊ, तिमीलाई अनेकौं स्वर्गको प्राप्ति हुन्छ, राम्रो निखुनी गाई देऊ, धेरै दुध दिने, के खानुहुन्छ बनाइदिए तिमीले आलु पोलेर माताजी
त्यस्तो बोल्नु हुँदैन। म्युट गर्नुहोस्। म्युट पारेर बोल्नु नि। बिर्सिनु होला। यस्तो समय थियो। यस कारणले जनजीवन डुब्यो। धेरै जस्तो त्यति बेलै बुद्धिस्ट भएका। बुद्धिस्ट हुनुको कारण नै त्यही हो। भगवान बुद्ध आउनुको कारण पनि त्यही हो। कर्मकाण्डको विकृति, पुरेतहरूको विकृति चरम सीमामा पुगेको थियो। मानिसलाई उद्धार हुन कठिन थियो। यस कारणले भगवान बुद्ध आउनुभयो र ती बाटालाई छोड्देऊ, आओ प्रेम, दया, करुणा हो कि लाई ल्याऊ, जीव हिंसा नगर हो कि सबैमाथि दया राख भनेर बुद्धले सबैलाई आफ्नो प्रेम बाँड्नुभयो र एउटा बाटो देखाइदिनु भयो। यताबाट जाऊ, शान्ति मिल्छ, हामीलाई निर्वाण मिल्छ भनेर। त्यस्तै बेला जैन त्यति बेलै आए। त्यति बेलाको वैदिक धर्मको विकृतिले गर्दा अरूलाई वेद पढ्नै दिएनन्, वेदको कर्मकाण्डको अधिकारै दिएनन्। मान्छे ठुलो जनसमूह बुद्धमा गयो, जैनमा गए। यस्तो भएको अहिले पनि त यही कर्मकाण्ड र जातिपातीले गर्दाखेरि क्रिस्चियनमा गएका हुन् धेरै जस्तो मान्छे। त्यो त हो है एकदमै। छुवाछुत नक्कली त्यही पनि भयो। छुवाछुत पनि साँचो भाँदो हुन्थेन। अगाडिका गुरुहरू तपस्वी हुन्थे, त्यागी हुन्थे, उनीहरूको नियममा कोही पुग्न सक्दैन थियो। त्यसै कारणले उनीहरूलाई यसो छुन पनि डर लाग्थ्यो। हामीहरूलाई हाम्रा स्वामीजी हुनुहुन्थ्यो, हाम्रो स्वामीजीको छेउछाउमै पर्दैन हामीहरू। आफै दुध दुहुनुहुन्थ्यो, आफै तताउनुहुन्थ्यो, आफै पिउनुहुन्थ्यो, ग्लास पनि आफै मोल्नुहुन्थ्यो। मैले त 3 वर्षसम्म स्वामीजीको कराई मोल्नै पाइनँ। 3 वर्ष पछाडि अनि त्यहाँदेखि बल्ल त्यो दुध तताउने कराई चाहिँ मोल्न दिनुभयो। गर्नुहुन्छ कुरो, यस्ता कुरो हुनुहुन्थ्यो। हेर्नुहोस्, अब हामीलाई डर लाग्थ्यो, त्यस्ताको नियम पो हुन्थ्यो। अहिले त्यो छैन। हेर्नुहोस् के नियम छ। उनै काली उनकी गोरी दिदी बहिनी त्यो वालमार्ट हो कि क्रोगर हो कि यता सेम्स क्लब हो कि जाइन्ट हो कि के हो, तिनै दिदी बहिनीहरूले अब ती दिदी बहिनीहरू कस्ता हुन् हो कि कुन स्थितिमा झन् ट्याक ट्याक गर्दै जे कुरो दिन्छन् त्यही ल्याएर गुरुजी पनि लिनुहुन्छ, पण्डित पनि लिनुहुन्छ, सबै लिनुहुन्छ र अनि त्यहाँदेखि मलाई नछुवाई भन्नुहुन्छ। मै बुझ्नै सकिने यो कुरो नि राम्रो। उता सम्मान भएको खानु भयो मान्छे काम गर्नु त सबै फ्याक्ट्रीमा उही बराबरै हो फेरि। एउटै हो। यस कारणले गर्दा हेर बाबु हो, ठिकै हो, वर्णाश्रम धर्म एउटा राख्नुपर्छ, वर्णाश्रम धर्मलाई राख्नुपर्छ भनेको छ। तर गुण र कर्मको आधारमा राखेको चाहिँ पक्का हुन्छ हो। जसमा ब्राह्मणको जस्तो गुण छ, ब्राह्मणले जस्तो कर्म गर्दछन्, उसैलाई ब्राह्मण भन्नु भनेको छ। यो कुरो र यो कुरो यस्तै हो र गीताको हो कि एउटा आरम्भ त्यस प्रकारले भएको कि संसारको उद्धार गर्नका लागि, हाम्रो उद्धार गर्नका लागि। आज हेर्नुहोस् त, हामी सबैले अमेरिका जस्तामा पनि गीता पढ्न पायौँ, गीताको उपदेश पाउँदैछौँ। हामी यो विष्णुप्रिया, हाम्रा कृष्ण प्रपन्न, यी हाम्रा हेम माताजी हो, हाम्रे कृष्णप्रियाका उमेरमा गीता पढ्न पाइँदैछ। हेर्नुहोस्, अब अहिले वेद पढ्न चाहिँ कसले पढाउँछ? वेद कहीँ पढाउने कोही छँदै छैनन्, वेदै जान्दैनन् धेरैले त। अनि अरू के पढ्नु गीता नपढी? गीतै हो आत्म उद्धार गर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले गीता पढ्न पाउँदैछौँ हो कि, र संसारमा पनि मानेको कारण त्यही हो गीतालाई। अच्छा ल, अब
दोस्रो अध्यायमा के भनियो त? लो के अरे कमल भन्नु त। दोस्रो अध्यायको सार के हो? तर कमल एकछिन, कमलले पुरा सुन्न पाएको छैन। गोमा बहिनी जति आइडिया छ, जति बुझेको छ त्यति भन्नु। दोस्रो अध्यायमा चाहिँ अब अर्जुन चाहिँ पहिलो अध्यायमा त्यहाँ कारुणिक भए। अब उसको आत्मा सम्बन्ध उसलाई एकदम कारुणिक व्यक्त भइरहेको बेलामा चाहिँ अब अर्जुनलाई चाहिँ दोस्रो अध्यायको 7 श्लोकमा भगवानले ज्ञान दिनुभयो, आत्मज्ञान होइन। 7 श्लोकमा होइन, 7औं श्लोकमा शरणागतमा परे शरणागत ज्ञान दिनुहोस् भने। त्यसपछि 7औं श्लोकमा शरणागत पर्नुभयो। 1देखि 7 10 श्लोकसम्म चाहिँ अब अर्जुनको त्यो कायरताको बारेमा भगवानले कायरता बारेमा बोल्नुभयो। यसरी कायरता गरेर हुँदैन, आत्म सम्बन्ध हामीले यो आत्म सम्बन्ध चाहिँ हामी आत्मामा भुलिनु हुँदैन, आफूले के अरे युद्ध गर्नुपर्छ भन्ने खालको बुझेँ मैले चाहिँ होइन। त्यसपछि चाहिँ अर्जुनले आत्मज्ञान भगवानले दिइसकेपछि चाहिँ अनि तिमीले त्यहाँदेखि एकछिन जब अर्जुनलाई शरीर सम्बन्धी मोहमा परेको देख्नुभयो, भगवानले के दिनुभयो? त्यहाँदेखि के दर्शाउनु भयो? भगवानले ज्ञान दिनुभयो, हामीले आत्मज्ञान दिनुभयो। आत्मज्ञान दिनुभयो। त्यसपछि अब हामीले शरीर भन्दा ठुलो आत्मा हो र आत्मा अजर छ, अमर छ, कोही मर्दैन भनेर आत्मज्ञान दिनुभयो। कसो के दिनुभयो अरे? भगवान आत्मज्ञान श्री कृष्ण भगवानले अर्जुनलाई दिनुभयो। त्यसपछि अब हामी मोह सम्बन्ध चाहिँ भुल्नु हुँदैन, हामीले हाम्रो कर्म गर्नुपर्छ, एकदम कर्तव्य सम्झेर कर्म युद्ध गर्नुपर्छ, धर्मको युद्ध भनेर भन्नुहुन्छ होइन। अच्छा, ल ठिक छ। त्यसपछि एकछिन भगवानले अर्जुनलाई देहको मोहबाट छुटाउनका, शरीरको मोह छुटाउनका लागि के दर्शाउनु भयो? आत्मज्ञान, आत्माका विषयमा दिनुभयो। अनि शरीर यस्तो हो भनेर पनि बताउनु भयो। अन्तवन्त इमे देहा नित्यस्य उक्ता शरीरिणः। जो नित्य अविनाशी आत्मा हो त्यसका ईश्वरै सबै शरीरहरू नाशवान हुन् भन्नुभयो। शरीर आउने जाने हो, जन्मिन्छ मर्ने हो। शरीर नाशवान हो, आत्मा अजर हो, अमर हो। अनि त्यहाँदेखि के दर्शाउनु भयो? कर्तव्य दर्शाउनु भयो होइन। क्षत्रिय भएर धर्मयुद्ध गर्नुपर्छ, आफ्नो स्वधर्मलाई छुट्नु हुँदैन भनेर आत्मज्ञान दिइसकेपछि भगवानले के दर्शाउनु भयो? आफ्नो कर्तव्य दर्शाउनु भयो। कर्तव्य त दर्शाउनु भयो, तर कर्तव्य त गर्नु के चाहिँ गर्नु त? कर्तव्य युद्ध त गर्नु, तर कर्तव्य के गर्नु त भन्दाखेरि पहिला कुन कुरो देखाउनु भयो? निष्काम कर्मयोग गर्नु। निष्काम कर्मयोग त्यसको बारेमा बताउनु भयो। निष्काम कर्मयोग, गुड, राम्रो। निष्काम कर्मयोग ले गर्नुपर्छ है।
कर्म मात्रै गरेर हुँदैन। कर्म राम्रो नराम्रो जस्तो सुकै हुन्छ, कर्मलाई योग गर्नुपर्छ। कर्म योग गर्दाखेरि पनि दुई किसिमको हुन्छ, एउटा सकाम फलको आशा राखेर गर्ने, अर्को निष्काम निष्काम फल निष्काम आशा नराखी कर्मको फल गर्ने। नराखिकन निष्काम कर्म फल कर्मको फल हो। अब फल राख्यो भने त अहिलेलाई त आउला नि एकछिनको लागि, पछिलाई हुँदैन, खुसै भइहाल्छ। हो, त्यस त्यही हो कारणले निष्काम कर्मयोग गर्नु र त्यही अनुसारले युद्ध गर्नु है, कर्तव्य सम्झेर। त्यो युद्ध पनि त निष्काम कर्मयोग नै हो नि। हजुर। केका लागि? धर्मका लागि, न्यायको लागि, धर्मको लागि जितको लागि गर्नु पर्दाखेरि लागि। त्यो निष्काम कर्मयोग होइन र त्यो युद्ध निष्काम कर्मयोग। अच्छा, अनि नि निष्काम कर्मयोग गर्नु ठिकै हो, तर नि निष्काम कर्मयोग भन्दा आशा नराखे गर्नु त भन्यो, पुरा अर्थ बुझिएन नि। कसरी आशा नराखे गर्नु भन्दा आत्मज्ञान र आत्मचेतना सहित निष्काम कर्मयोग गर्नु है। निष्काम कर्म त्यसैलाई के भनियो? बुद्धि योग भनियो। बुद्धि के भन्यो अरे? आत्मज्ञान सहित बुद्धि निष्काम कर्मयोग गर्नु। अच्छा, हामी किचनमा जान्छौँ, हो कि पाकिस्तान केही बनाउन, अनि के अरे किचनमा पनि गयौँ, सबै कुरो पनि छ, ठिकै छ। त्यहाँ यसो पकवानहरू बनाउनु, भान्साहरू बनाउन आदि बनाउनु हाम्रो कर्तव्य हो, कर्मयोग भयो। तर कसरी चाहिँ बनाउनु, त्यसलाई कुन चिज कसरी मिसाउनु पर्छ, के हुनुपर्छ, कुन गर्दा के हुन्छ, त्यसको अलिकति ज्ञान हुनु पर्यो कि परेन? भान्सै पकाउनु नजान्नेले, दालै पकाउनु नजान्नेले ज्ञानद्वारा गर्नु पकाउनु पर्यो। भान्सा डढाएर दालमा के नुन चर्को लगाएर हो कि के गरेर जान्दछ, भरे त्यो खान लायक हुँदैन। त्यस कारणले त्यो पकाउने ज्ञान पनि हुनुपर्छ। कर्म गरेर पकाउने कर्म गरेर मात्रै हुँदैन, पकाउने ज्ञान पनि हुनुपर्छ। हो, त्यसैलाई आत्मज्ञान भनिएको हो। आत्मज्ञान सहित निष्काम कर्मयोग जुन गरिन्छ त्यसलाई के भनिन्छ? बुद्धि योग। बुद्धि योग नअल्मलिनु नि। छानेर पकाउनु भन्दा भरे के स्वादै नहुँला त। अनि हेरेर छानेर कुन्नी बुद्धि योग सहित गर्नु र भगवानले अनि 30वां श्लोकसम्म, 11 देखि लिएर 30वां श्लोकसम्म आत्मज्ञानका विषयमा बताउनु भयो। 31वां देखि लिएर 29-38 सम्म अर्जुनलाई कर्तव्य बताउनु भयो। त्यहाँदेखि उता भगवानले के अरे निष्काम कर्मयोग बताउनु भयो, होइन? निष्काम कर्मयोग बताउनु भयो, यसरी गर्नुपर्छ युद्ध, निष्काम कर्मयोगले गर्नुपर्छ भन्नुभयो। अच्छा, अनि 54 देखि 72 सम्म नि स्थिर बुद्धि भएका मनुष्यको लक्षण बताउनु भयो। यो ज्ञान योग नै हो र विविधमा ज्ञान योग पनि बताउनु भयो। ज्ञान योगको पनि धेरै दुःखमा सुखमा नआत्तिने, सम भएर बराबर भएर अनि आत्मचेतना आत्मज्ञान पूर्वक, हो कि आफूले एउटा आत्मचिन्तन गर्नुपर्छ, ईश्वर चिन्तन गर्नुपर्छ भनेर भन्नुभयो। ज्ञान योगमा चाहिँ आसक्ति, ममता मेरो भन्ने
र मैले गरेको हुँ भन्ने कुरो त्याग्नुपर्छ। ओके, यो त्यागेर आत्मचिन्तनमा बस्नुपर्छ। कर्मयोग त गरिन्छ साधारण, तर कर्मयोगीले जस्तो कर्मयोग हुँदैन। कर्मयोग त गरिन्छ, बेसी चाहिँ आत्मचिन्तन गरिन्छ। एकदम आफ्नो शरीरलाई संयममा, डिसिप्लिनमा, योगमा राखेर ध्यानमा तल्लीन भएर हो कि ज्ञान योगको साधना गरिन्छ। हामी जम्मै गृहस्थी चाहिँ कर्मयोगी हौँ। आत्मज्ञान हामीहरूमा हुनुपर्छ। आत्मज्ञान सहितका हामी चाहिँ कर्मयोगी हौँ। किनभने भगवानले अर्जुनलाई कर्मयोग गर भन्नुभयो। अर्जुन पनि त गृहस्थी थिए नि त, थिएनन् त? हो, कर्मयोग गृहस्थीका लागि हुन्छ। सन्यासहरूले त बेसी ज्ञान योग नै साधन गर्छन्। जसले घर बार त्यागे नि, हो कि घर बार त्यागेर मठ मन्दिरमा बस्ने, हो कि अब एकदमै अनि त्यहाँदेखि लोकलाई शिक्षा गर्ने, हो कि सन्यास आश्रममा लिने, लोकलाई शिक्षा गर्ने, धर्मको कुरो उपदेशहरू गर्ने ज्ञान योग हो। तर उहाँहरूलाई पनि भक्ति योग नगरी त भगवानलाई प्राप्त हुँदैन हैन स्वामीजी? कर्मयोग पनि नगरी हुँदैन, भक्ति योग पनि गर्नुपर्छ। तर मूल गरी उहाँहरू चाहिँ ज्ञान योग हुन्छ। हो कि अब ज्ञान योग, कर्मयोग र भक्ति योग उहाँहरूले गर्नुहुन्छ। हामी चाहिँ नि भक्ति प्रधान हो। हामी चाहिँ हाम्रो बाटो चाहिँ मार्ग चाहिँ भक्तिको हो। भक्ति प्रधान ज्ञान र ज्ञान योग र कर्मयोग गर्ने हो हामी चाहिँ। त्यसो भक्ति प्रधान लिएर, किनभने हामी गृहस्थीमा छौँ, ज्ञान मार्गमा जान सक्छौँ। छोराछोरी सब गृहस्थी प्रपञ्च के गर्ने? कर्मयोग गृहस्थीमा बसेर, छोराछोरीका बीचमा बसेर भगवानको भक्ति गरेर, हो कि आत्मामा ज्ञानलाई, हो कि आत्मामा ज्ञान, हृदयमा भक्ति, शरीर र इन्द्रियहरूले मनले के कर्मयोग गर्ने चाहिँ हामी हौँ। कर्म गर्नुपर्छ। गृहस्थी कर्मयोगी हुन्छन्, गृहस्थी सबै हो। त त्यो कर्मयोग भगवानले सिकाउनु भयो नि त हामीलाई। भक्ति राख हृदयमा, आत्मामा आत्मज्ञान राख, हो कि आत्मामा आत्मज्ञान होस्, परमात्मालाई पनि याद होस्। त कर्म गर्दा नि हजुर खेत रोप्दाखेरि कमिला फट्याङ्ग्रा गडेउला अलिअलि मारिएन त ती कहाँ लगेर थुपार्नु? अब कुरो ठिकै हो, कुरो ठिकै हो। के भने नि हामी त्यो कित्रा फट्याङ्ग्रा आदि त धेरै जीवको हत्या त भयो, हो कि। तर नि त्यो अन्नले चराचुरुङ्गी प्राणी जम्मै, हो कि टक्टुकै त्यो अन्नले आफ्नो प्राण रक्षा गरे। अनि हामी न्वागी भन्छौँ। आजकल त गर्दैनन्, तर न्वागी भन्थ्यौँ र हामी त्यो हवन गराउँथ्यौँ। पहिला न्वागी गर्नुपर्छ है भन्थ्यौँ, भन्थ्यौँ कि भन्दैन त्यो गऱ्यौँ कि गऱ्यौँ न? हो, त्यो न्वागी गरेको चाहिँ के भने त्यो अघिका कित्रा फट्याङ्ग्रा जति हिंसा भए, जे जति भए, त्यसको एउटा प्रायश्चित्त स्वरूप, हो कि हामीले हवनद्वारा न्वागी गरेको। र त्यो अन्नमा चाहिँ देवताहरूले यथा समयमा एउटा पानी वर्षाएर, हावापानी अनुकूल वर्षाएर हामीहरूलाई एउटा त्यो अन्न राम्रोसँगले फलाइदिएको हुनाले गर्दाखेरि
ती देवताहरूलाई पनि हामीहरूले एउटा हवनद्वारा तुष्ट गरेको तेस्रो अध्यायमा छ त मकै त नचढा देवान भाव यथानेन ते देवा भावयन्तु वः। यस्तो गरेर हामीहरूले न्वागीद्वारा त्यो एउटा देवताहरूलाई त्यो जति पनि कीट पतङ्गहरू मरे त्यसको हामीहरूले एउटा देवतालाई तुष्टि गर्यौं, कीट पतङ्गको लागि प्रायश्चित गर्यौं। अनि त्यो अन्न चराचुरुङ्गी सबै टाप्टो पशु प्राणीले खाने हुनाले गर्दाखेरि हो के, र देवतालाई पनि त्यही अर्पण गर्नुपर्ने हुनाले, भगवानलाई पनि त्यही अर्पण नै गर्नुपर्ने हुनाले, र यत्रो हामीहरूको आत्मरक्षा पनि त्यही अन्नले नै गर्नुपर्नेको हुनाले गर्दाखेरि हो कि हामीले भगवानलाई अर्पण गरेर त्यो लिँदाखेरि त्यो अघि जति हिंसा भएको थियो त्यो कुरोमा एउटा अवश्यै प्रायश्चित्त त्यसलाई मानिन्छ। क्षमा गरिदिनुहुन्छ होला नि त। कुरो त्यसो हो। त्यो खिच्रा फट्याङ्ग्राको हिंसा हुन्छ भनेर अन्नबाली लगाउँदै नलगाउँ भने अनि त सबै गयो नि त। आफै मरिएला कित्र त ठुलो प्रयोजनको लागि, ठुलो प्रयोजनको रक्षाको लागि सानो एउटा कुरोलाई अलिकति के भने आफूले थोरै सहन गर्नुपर्छ, त्याग गर्नु पर्यो, सहन गर्नु पर्यो। अब त्यो गनेउला आदि मर्छन् भनेर अन्नबाली नलगाउँदा संसारै गइयो। त्यही त गयो नि। त्यस कारणले ठुलो प्रयोजनलाई पुरा गर्नका लागि सानो प्रयोजनलाई अलिकति सहन गर्नुपर्ने पर्यो। के को ठुला ठुला घोवा फलेको जति यति चाहिँ यो चढाउने कसैले नचढाउने भन्नुहुन्छ हाम्रो बाबु आमाहरूले, अनि वरि बाँधेर राख्नुहुन्छ चढाउने। दोस्रो अध्यायमा त्यसरी नै हो कि। अनि स्थित प्रज्ञाको लक्षण त ज्ञानकै लक्षण हो त्यो। र दोस्रो अध्यायले हामीलाई आत्मज्ञान, हामीहरूको कर्तव्य, निष्काम कर्मयोग, ज्ञान योग हो कि। निष्काम कर्मयोगी बुद्धि योग र निष्काम कर्मयोगी ज्ञान योगीको लक्षण कस्तो हुन्छ त भन्दा स्थित प्रज्ञाबाट लक्षण पनि बतायो कि स्थिर बडो लक्षण बताइयो। ल अनि नि मेन त यो दोस्रो अध्यायमै रहेछ सार त सबै। सम्पूर्ण 18 अध्यायको गीताको सार दोस्रो अध्यायमा छ। गीता विशेषण नाम पढ्यो तर पढ्यो अलिअलि अर्थ नपर्थ गोविन्द गाई हुँदो रहेछ। हो नि त। अब हामीले चाहिँ गीता मात्र भनेको सुनेको, अब यत्रो यत्रो कुरा हुँदो रहेछ थाहै थिएन। त्यही त, अनि केही नै हामी त स्वामीजीले हामीलाई त कहाँ पुर्याइदिनु भने के जिरो हामी त पहिला त डुबेको जतिकै जान्नु भने कति गरिन्छ होला त स्वामीजी। जान्दैन उहिले जानेको त उहिले पढ्थ्यौँ नि। नारायण तेस्रो अध्यायको नाम के हो? तेस्रो अध्यायको नाम हेममाताजी, तेस्रो अध्यायको नाम के हो? कर्मयोग। के भन्यो तेस्रो अध्यायले के भन्यो भन आफ्नो दिमागले बुझे जति कुरो गर। निस्वार्थ अर्काको सेवा गर्नुपर्छ र मात्र हाम्रो आत्माले शान्ति पाइन्छ। सधैँ भगवानलाई अर्पण गर्नुपर्छ। भगवानलाई भोग लगाएर खानु पर्यो। अच्छा ल कमल भन्नु तेस्रो अध्याय अरू त्यहाँदेखि जोडेर लानु। तेस्रो अध्यायले के भन्यो कमल?
म्युटमा हुनुहुन्छ क्या? सुनिँदा बहिनी? ल तेस्रो अध्यायले के भन्नु? छोरोले नि पढ्नै राख्न दिँदैन। हजुर स्वामीजी। तेस्रो अध्यायले के भन्नु? मलाई सुन्दै हुनुहुन्छ? सुनिँदैछ भन्नु। इन्टरनेट के हुन्छ? हजुर मलाई भन्नुभएको स्वामीजी भन्नु भनेर तेस्रो अध्यायको तेस्रो अध्याय पनि भगवान श्री कृष्णजीले अर्जुनलाई कर्मयोगको बारेमा भन्नुभएको छ, जुन चाहिँ हामीले जहिले नित्य कर्महरू गर्छौँ जसरी आफ्नो शरीरद्वारा हो, त्यो चाहिँ हामीले आसक्त नभई निष्काम कर्मयोग गर्नुपर्छ। अगाडिकै कुरा जोडेर लानुभएको छ, जुन चाहिँ जे कुरा गर्दा पनि भगवानलाई समर्पित गरेर भगवानको नाममा अर्पण गरेर राम्रो कर्महरू गर्ने अनि अगाडि बढ्ने अनि हो त्यसरी भन्नुभएको छ। कर्म नगरी हुँदैन, कर्म गर्नै पर्छ। कर्म यज्ञका लागि गर्नुपर्छ। यज्ञ भनेका भगवान विष्णु हुनुहुन्छ। त्यसकारणले जे जति यज्ञ गरिन्छ त्यो भगवान विष्णुकोमै जान्छ। अनि देवताहरूलाई अर्पण नगरिकन लिनु हुँदैन। देवताहरूलाई पनि अर्पण गर्नुपर्दछ। अनि भगवानलाई अर्पण नगरी कुनै कुरो लिनु हुँदैन, किनभने सबै जसले भगवानलाई अर्पण नगरी लिन्छ ऊ पापै खान्छ र जसले यो के अरे बाहिर देखावटी गर्छ त्यसलाई ढोंगी भनिन्छ। अनि कर्मयोग जस्तो सुकै होस्, आफ्नो आफूले पाएको स्वाभाविक कर्म हो कि गुणै नभए तापनि आफ्नै कर्तव्य कर्म चाहिँ राम्रो हुन्छ। अब यहाँ हामी छौँ, कतिजना काम गर्नुहुन्छ तपाईहरु, अनि कोही फ्याक्ट्रीमा काम गर्नु होला, कोही कहाँ काम गर्नु होला, होइन? त्यो काम त डाक्टरको पो मजा रहेछ। म त डाक्टरको काम गर्छु भन्दा हुन्छ? कति जान्नु पर्यो, डाक्टर भएको हुनु पर्यो, पढेकै हुनु पर्यो, सब कुरो भन्नु पर्यो। अर्काको देखासेखी गरेर हुन्छ के त? हो, आफ्नो स्वधर्मले पाएको आफ्नो कर्तव्य कर्म जो छ, कर्मयोगलाई भनेको हो। यो आफ्नो कर्तव्य कर्म चाहिँ कर्मयोगलाई भनेको हो नि। आफ्नो स्वधर्म पनि कर्मयोगलाई नै भनेको हो। आफ्नो कर्तव्य कर्म पनि कर्मयोगलाई नै भनेको हो, अर्कोलाई होइन नि। परधर्म ज्ञान योगलाई भनेको हो नि। ज्ञान योगीहरू त्यागी हुन्छन्, जम्मै घर गृहस्थी छोड्नेहरू हुन्छन्। प्राय नि घर गृहस्थी छोड्ने, मठ मन्दिरमा बस्ने, ध्यान गर्ने, तपस्या गर्ने हुन्छन्। अब हामीलाई अहिले त्यो निर्वाह हुन्छ? हो, कर्मयोग स्वधर्म हो। त्यो कर्मयोग गर्नु जस्तै गुणै नहोस् बरु त्यही गर्नु चाहिँ कल्याण छ अरे। अर्को धर्म जुन कुरोमा हाम्रो पहुँचै छैन, जुन कुरोबाट हामी पारै लाग्दैनौँ, भरे त्यहाँ गएर कुन नतिजामा पर्छौँ, कुन रिजल्टमा पर्छौँ थाहै छैन, त्यस्तामा आँट गरेर हुन्छ। जसले आँट गर्न सक्छ उसले पो गर्छ त। जसको स्थिति पुग्छ, जसको एउटा त्यसमा योग्यता पहुँच पुग्छ, एलिजिबिलिटी, उनले गर्छन्। हाम्रो त स्वधर्मै कर्मयोग हो। भक्ति, कर्म,
आत्मज्ञान हाम्रो यति हो। र भगवानले कर्मयोगमै जोड दिनुभयो। अर्जुनले सोधे होइन, नचाहँदा नचाहँदै यो मनुष्य चाहिँ किन जबरजस्ती पापमा लागेको छ भन्दा भगवानले भन्नुभयो काम र क्रोध भन्ने यस्ता चिज हुन्। काम भनेका इच्छा, संसारिक वस्तुको इच्छा, आसक्ति सांसारिक वस्तुहरूमा, क्रोध भनेको रिस, यो यस्ता प्रकारका शत्रु हुन् कि परमार्थमा राम्रो कल्याणको काममा विघ्न गर्ने यी नै हुन्। निष्काम कर्मयोग पनि गर्नु ठिक कुरा हो। स्वधर्म मानेर, आफ्नो स्वधर्म मानेर निष्काम कर्मयोग नै गर्नु, त्यही कर्मयोगलाई नै जोड दिएको हो। बेसी कर्मयोग नै महत्त्वपूर्ण हो। निष्काम कर्मयोग गर्नु ठिक हो, तर यो काम र क्रोध भन्नेदेखि चाहिँ सावधान रहनु। यसका फेलामा चाहिँ परियो भने यसलाई जित्नु मुस्किल छ। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्येन मिह वैरिणम्। कर्मयोग गर्दा गर्दै गर्दा गर्दै एउटा कल्याणको मार्गमा पुग्न, ईश्वरलाई प्राप्त गर्न हो कि ठुलो बाधा चाहिँ शत्रुहरू चाहिँ यी दुईटा हुनै भनेर भगवानले चिनाइदिनु भयो यहाँ कर्मयोगीलाई। लोभ मोह क्रोधलाई र यी क्रोध र कामदेखि चाहिँ होशियार बस्नु। इन्द्रका पालामा परियो, इन्द्रले चर्लकै डुबाएर छोडिदिन्छन्। यसै कारणले हो कि इन्द्रियाणि पराण्याहु इन्द्रियेभ्य परं मनः मनसस्तु परा बुद्धि यो बुद्धि परतस्तु छ। सबैभन्दा बलवान काम हो र काम रूपी शत्रुलाई चाहिँ तिमीहरूले जही मार्नु। आफ्नो इन्द्रियद्वारा मार्नु भन्दा केले मार्नु? शस्त्रले मार्न सकिँदैन। आफ्नो आत्मसंयम, बुद्धि, आत्मसंयम बुद्धि द्वारा। बुद्धिले मनलाई कन्ट्रोल गर्नु, मनले इन्द्रियलाई कन्ट्रोल गर्नु। मन, बुद्धि र इन्द्रियहरू नि तिनवटा यस्तो छन् अरे लिङ्क, एकाअर्कामा बराबर लिङ्क छ अरे। प्राण एक, प्राण छ पहिला, प्राणको लिङ्क इन्द्रियसँग छ अरे, इन्द्रियको लिङ्क मनसँग छ अरे, मनको लिङ्क बुद्धिसँग छ अरे। प्राण कन्ट्रोल छैन, इन्द्रिय र मन कन्ट्रोल हुँदैनन्। त्यसै कारणले प्राणायाम गर्नु भनेको हो। जप गर्नु भनेको हो। जपले कन्ट्रोल गरिदिन्छ मन बिल्कुल। जस्तो त्यो हुकबाट बल्छी खेल्छन् नि माछा, अनि त्यो माछो पर्छ, त्यो माछो चाहिँ मन हो, हुक चाहिँ ओम अरे। अनि परमात्माले त्यो ओम रूपी हुक लगाएर बल्छीमा अनि के अरे गुरु रूपी चारो लगाइदिएको छ अरे। ओम चाहिँ त्यो बल्छी अरे, चारो चाहिँ गुरु अरे। अनि परमात्मा जी यसरी बल्छी खेल्ने अरे संसारमा। अनि कुन माछो त्यो चारो यसो पहिले आएर गुरुले भनेका कुरामा मन परेर यसो गरेर गुरुको उपदेश कप्लक्कै खान खोज्दा भगवानले फत्तै तानिहाल्नुहुन्छ अरे संसारबाट। त्यस्तै हो कि भने जही शत्रु महाबाहो काम रूपद्वारा सदम कामलाई कन्ट्रोल गर्नु। यो क्या हो भन्दा गर्नु न दिदी। अनि 14औं अध्यायको नाम क्या हो?
बुवा बहिनी ज्ञान कर्म सन्यास योग। ज्ञान कर्म सन्यास यो चौथो अध्यायले यो कर्मयोग मैले अहिले नयाँ भनेको होइन, मैले बहुत पुरानो कालमा सूर्यलाई भनेको थिएँ। सूर्यले आफ्नो छोरा मनुलाई भने सूर्यले उनले मनुलाई इच्छाकुलाई भनेर मनुले इच्छुलाई हजुर भनेर आएको हो। र मेरो जन्म धेरै पहिला अगाडिदेखि भएको हो, किनभने म ईश्वर हुँ। अर्जुन तिम्रो जन्म चाहिँ भर्खर भएको हो र मेरा जन्म कर्म जम्मै दिव्य हुन्छन् र म साधुहरूलाई परित्राण, सज्जनहरूको रक्षा हो कि दुष्टहरूको विनाश र धर्मको पुनर्स्थापन गर्नका लागि समय समयमा प्रकट हुन्छु भनेर भगवानले भन्नुभयो। र त्यही कर्मयोग कति प्रकारका हुन्छन् भनेर धेरै प्रकारका कर्मयोगहरू बताउनु भयो र ज्ञान योगका बारेमा पनि महत्त्व दिएर बताउनु भयो। कर्मयोग र ज्ञान योग प्राय प्राय सँगसँगै बताउनु भयो। पाँचौं अध्यायको नाम के हो? कर्म सन्यास योग हो त त्यो छैन हौ ज्ञान जाऊ न आत्मज्ञान सहित त्यहाँ पनि कर्मयोग र ज्ञान योगकै छ। पाँचौं अध्यायमा पनि छैटौं अध्यायसम्म कर्मयोग र ज्ञान योगकै छ। विभिन्न प्रकारले भगवानले बुझाउनु भएको छ। अनि ज्ञान कर्म सन्यास योग भनेको चाहिँ जुन आत्मज्ञान पूर्वक जुन कर्म गरिन्छ त्यो चाहिँ भगवानलाई अर्पण गर्नु है भनिदिएको हो। आत्मज्ञान पूर्वक जुन निष्काम कर्मयोग गरिन्छ त्यो चाहिँ भगवानलाई अर्पण गर्नु भन्नु। सन्यास भनेको अर्पण गर्नु भनेको। अब पाँचौं अध्यायको नाम आत्म संयम योग। छैटौं अध्याय स्वामीजी, छैटौंको। अनि आत्म संयम पाँचौं अध्यायको चाहिँ के हो? कर्म सन्यास। कर्म सन्यास योग। कर्म सन्यास भनेको के हो भने ज्ञान पूर्वक आत्मज्ञान पूर्वक जे जति कर्म गरिन्छ, निष्काम कर्मयोग ज्ञान योग, निष्काम कर्मयोग ज्ञान योग बराबर आउँदैछ। भगवानले निष्काम कर्मयोग त श्रेष्ठ हो भनेर पाँचौं अध्यायमा भगवानले भनिहाल्नुभयो। सजिलो पनि हो श्रेष्ठ पनि हो कर्मयोग त भनेर बताउनु भयो र ज्ञान योगको पनि महिमा गर्दै लानुभयो। र त्यहाँदेखि जुन आत्मज्ञान पूर्वक जुन निष्काम कर्मयोग गरिन्छ त्यो पनि भगवानलाई अर्पण गर्नु भनेर पाँचौं अध्यायमा टुङ्ग्याउनु भयो। र जसले भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वामां शान्तिं मृच्छति, जसले मलाई सम्पूर्ण यज्ञहरूको भोक्ता, तपस्वीहरूका पनि तपस्वीको भोक्ता, यज्ञ तपसाम अनि सम्पूर्ण लोकको अत्यन्त निस्वार्थ एउटा हित गर्ने जसले मलाई मान्दछ हो कि जान्दछ उसले परम शान्ति प्राप्त गर्दछ भनेर भगवानले आफूमा भक्ति हुनुपर्छ भनेर दर्शाउनु भयो। कर्मयोग ज्ञान योगले मात्रै हुँदैन, भक्ति पनि हुनुपर्छ नि। मलाई त्यसरी जान्नु है, हरेक चीजमा भक्ति हुनु पर्यो। हरेक कर्म गर्दाखेरि भक्तिसँग। हामी हरेक कुरो सोच्छौँ, गर्छौँ, बोल्छौँ, हृदयमा एउटा स्नेह छैन, प्रेम छैन, दया छैन, करुणा छैन, ममता छैन भने सबै कुरो निरस हुन्छ। यो एकदम रुखो हो। हृदयमा भक्ति छ भने सरस हुन्छ, रसिलो, बिल्कुल। हृदयमा भक्ति चाहिन्छ। छैटौं अध्यायको नाम आत्म संयम योग। आत्म संयम योग। कासाई वस्त्र लगाएर मात्रै, दण्ड बोकेर मात्रै, आगो नछोएर मात्रै सन्यासी हुँदैन। अनाश्रित कर्म फलम कार्यम कर्म करोति
जसले चाहिँ फलको आशा नराखी काम गर्दछन्, कर्म गर्दछन्, गर्नुपर्ने कर्तव्य भने तिनीहरू नि सन्यासी हुन्, तिनीहरू नि योगी हुन् भनेर भगवानले योगी सन्यासीको ध्यान योगको विधि सबै कुरो बताइदिएर 6औं योगमा ल्याउनु भयो। योग ओके, अनि ध्यानको विधि ओके, अनि त्यो ध्यान गर्दा गर्दै भरे योग गर्दा गर्दै छुटो भने के हुन्छ भन्दा मेरा निमित्त भनेर गर्ने, आत्मकल्याणका निम्ति भनेर गर्ने, ईश्वरका निम्ति भनेर गर्ने कोही पनि मनुष्यको दुर्गति हुँदैन। गर्दा गर्दै छुटो भने पनि उसले कि पुण्यवानहरूको लोकमा जान्छ कि श्रीमानहरूको कुलमा जन्म लिन्छ, त्यो अत्यन्त दुर्लभ हुन्छ र त्यहाँबाट उसलाई पूर्व जन्ममा गरेको सबै कुरो संस्कारको उदय हुन्छ र उसले भन्दा धेर गरेर आफ्नो आत्मकल्याण गर्दछ भनेर भगवानले 6औं अध्यायमा बताउनु भयो। ओके, अनि अन्तमा के भन्नुभयो? अन्तमा प्रज्वल पढ अन्तको श्लोक। अन्तको अन्तिम श्लोक अन्त कुन 6औं अध्यायको योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां समयुक्ता तमो मतः। कर्मयोग गर, ज्ञान योग गर, ओके, चाहे ध्यान योग गर, जे गर, जसो गर, योगी बना, परंतु सर्वेषां योगिनाम अपि, सबै प्रकारका योगीहरूमा पनि ओके, जसले चाहिँ श्रद्धापूर्वक अन्तरआत्माले मलाई भक्दछ, म ईश्वरलाई, म कृष्णलाई भक्दछ, समय युक्त तबु मत, मेरो मतमा, मेरो मान्यतामा चाहिँ सबैभन्दा श्रेष्ठ योगी चाहिँ त्यही हो भनेर टक्कै भक्तिमा ल्याइहाल्नुभयो भगवानले, ईश्वरमा ल्याइहाल्नुभयो। जसरी पनि हामीले कृष्ण तत्त्व जानेर चाहिँ हामीले भक्ति गर्नु पर्यो, कर्म ज्ञान योग भक्ति गर्नुपर्छ। जे गरौँ, जसो गरौँ, परन्तु हृदयमा भगवानको भक्ति हुनु पर्यो। आत्मामा मेरो आत्मा यो हो, आत्मा को हो भन्दा आत्मा ईश्वरको अंश हो नि। यो 15वां अध्यायमा बारे भेटिन्छ। आत्मा को हो? आत्मा को ईश्वरको अंश, ईश्वर भगवानको अंश हो। आगोको चिनगारी हुन्छ झिलको, त्यो झिलको कसको अंश हो? ईश्वरकै अंश। आगोको ईश्वरकै अंश होला नि सबै थोक। त्यही कारणले गर्दा आत्मा नै मेरो शरीर हो भन्नुभएको छ भगवानले। त्यो आत्मा जो छ हाम्रो भगवानकै शरीर हो भनेर भगवान भन्नुभएको छ। त्यो आत्माभित्र बस्ने परमात्मा हुनुहुन्छ। हरेक जीव आत्मामा भगवान नै हुनुहुन्छ नि त, सानोदेखि ठुलोसम्मै। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सभागे च पण्डिता समदर्शिना 5औं अध्यायमा पढ्यौं हामीले। विद्या र विनयले सम्पन्न भएको हो कि ज्ञानीले त ओके, पण्डिता ज्ञानीले त विद्या र विनयले सम्पन्न भएको ब्राह्मण, गवि गाई, हस्तिनी हात्ती, सुनी कुकुर
र स्वपागे चण्डालमा पनि समदर्शी हुन्छन् अरे, किनभने ती सबैमा उही ईश्वर नै विद्यमान हुन्छन्। हरेक कीट पतङ्गमा आँखाले देखिने नदेखिनेमा पनि ईश्वर विद्यमान हुनुहुन्छ। हो, त्यस कारणले गर्दा अब भगवानले टक्कै 7औं अध्यायदेखि भक्ति श्लोक सुरु हुने हुनाले भगवानले प्रत्येक अध्यायमा त्यो अध्यायमा कुन कुरो अब अर्को अध्यायमा सुरु हुनेछ त्यसको प्रसङ्ग ल्याएर टुङ्ग्याइदिएको हुन्छ टक्रकै, र त्यो प्रसङ्गका बारेमा अर्को अध्याय सुरु हुन्छ। अब भगवानले जसो गरे तापनि भक्ति हुनुपर्छ भनेको हुनाले र मलाई जानेको हुनुपर्छ, मेरो भक्ति हुनुपर्छ भनेर टुङ्ग्याइदिनु भयो। हाम्रा स्वामीजीलाई यो श्लोक सबैले स्वामीजी चाहिँ यो श्लोक अनुसारको हुनुहुन्छ भन्थे। महान योगी हुनुहुन्थ्यो, सिद्ध योगी, तर भगवान स्वामीजी परम भक्त, परम वैष्णव हुनुहुन्थ्यो, भगवानका परम भक्त। त्यसै कारणले योगिनाम अपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान भजते यो माम समयुक्त तमो मता भनेर हो कि 6औं अध्यायसम्म कर्मयोग, आत्मस्वरूपको ज्ञान, आफ्नो कर्तव्य, स्वधर्म, निष्काम कर्मयोग हो कि बुद्धि योग, आत्म योग आदि आदि पढ्दै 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 ल्याएर 6औं अध्याय टुङ्ग्यो। यो अति संक्षिप्तमा भनेको हो, अहिले अति संक्षिप्तमा हो कि। अब समय छैन सबै भन्न, धेरैपल्ट पनि मैले दोहोऱ्याइदिएँ तपाईँहरूलाई। त्यस कारणले गर्दा अब हामी यहाँदेखि उता तपाईँहरूले खुब अध्ययन गर्नुहोला, पाठ खुब गर्नुहोला, पाठ गर्न नछोड्नु। मैले बारम्बार भनेको छु, नभए काम लाग्दैन नि यत्रो पढेको, बिल्कुल बिर्सिन्छ। अनाभ्यासै विषम विद्या हुन्छ। अभ्यास छैन भने विद्या विषय समान हुन्छ अरे। त्यसो भने अजीर्णे भोजनम विषम, धेर खायो भने अमृत पनि विषय हुन्छ अरे। त्यस कारणले पाठ गर्नु सधैँ र आफूले अध्ययन टीकाहरू पनि पढ्दै गर्नु, टीका अर्थ पढ्दै गर्नु, नजानेको कुरो सोध्नु। ल अब यहाँदेखि उता हामी 7औं अध्याय हो कि आरम्भ गर्नेछौँ है त बुधबारदेखि। ल भक्तवत्सल भगवानको ल हे माताजी उच्च स्वरमा अलिकति नभुलिकन 3 पटक दोहोऱ्याउनु। यता सुन्नु पहिला, हरे कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। यो एउटा मन्त्र हो, 2टा। हरे राम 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे Hare Krishna, Hare हरे Krishna, कृष्ण Krishna, हरे Hare ल जय जयकार लाउनुहोस्। श्रीनारायण भगवान की जय। जय ल सुनिता बहिनी शान्ति पाठ गर्नुहोस्। हस् स्वामीजी। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः ॐ शान्तिः शान्तिः भक्तवत्सल भगवान को पतित पावन नाम को सनातन भागवत धर्म को समस्त गुरुजन को समस्त भक्तजन को गौ माता को गीता माता को गायत्री माता को अमेरिका महादेश को आज को आनंद को तपाईहरुले सबले यो ख्याल गर्नु होला गीताका कुराहरु यी प्रसंगहरु अब जोसुकैलाई एकदमै सुन्नै नचाहनेलाई त भनिदैन तर भए तापनि सर्वसाधारणलाई जसले सुन्न चाहनुहुन्छ कम से कम हो यसरी भन्नु प्र्याक्टिस हुन्छ त्यसले भन्नु एकदम सुन्न नचाहनेलाई अश्रद्धालुलाई नभन्नु तर प्र्याक्टिस हुन्छ यसरी प्र्याक्टिस हुन्छ बोल्ने प्र्याक्टिस हुन्छ नभए प्र्याक्टिस गर्नु पर्यो नि प्र्याक्टिस गर्नुपर्छ र हो यसरी प्र्याक्टिस हुन्छ भन्नु अरूलाई यसरी होइन श्रद्धा नभएकोलाई नभन्नु नसुन्नेलाई नभन्नु किन ज्ञानलाई किन तल एउटा भुइँमा एउटा बचत पात्रमा किन पार्नु हो कि र ए बाबु म्युट गर्दिन नि म्युट गर्दिन कमल र हो यसरी प्र्याक्टिस गर्नु है हो त्यसो गर्दा प्र्याक्टिस हुन्छ थुप्रै अध्ययन गर्नु फेरि अध्ययन गर्नु टीकाहरू पढ्नु फेरि भन्नु गर्दाखेरि प्र्याक्टिस हुन्छ कुरा बुझ्यो त पाठ गर्नु
पाठ गर्न नबिर्सिनु। बुझिँदैछ स्वामीजी। अँ हस् अँ कस्तो यदि लाग्यो भ्याएसम्म अहिले? त गरिन्छ कि कोही बेला चाहिँ भ्याएर स्वामीजी धेरै कुरा बुझियो, अब केही बुझेको छैन। एकदमै जति दोहोऱ्यायो त्यति बुझिँदै बुझिँदै जाँदो रहेछ। धेरै बुझ्यो। अब दिनै पछि नयाँ हुन्छ। पातमाथि के अरे पानीमाथि पात तार लागे जस्तो हुन्थ्यो, अलिअलि अलिक आउन थाल्यो अब चाहिँ। हो त्यसरी बुझिन्छ। हो नि। अँ, लो त बहुत राम्रो कुरो। अब बुधबारदेखि हामीहरू 7औं अध्याय आरम्भ गर्नेछौँ। हो गयो? ल आजलाई सबैलाई जय श्रीमन्नारायण, जय श्री कृष्ण। शिवनारायण स्वामीजी, सबैजना जय श्री कृष्ण।